नमस्कार, शुभ बिहानी सँगै आजका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपाल भित्रैबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रहरूमा शेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता। एसियाली खेलकुदको भव्य उद्घाटन, विश्वलाई चकित पार्ने प्रविधि र गतिविधि। पारस खड्का क्यानको सचिवमा निर्वाचित मल्ल पराजित। सिंहदरबारमा बिचौलियाको भिड घटाउन क्यूआर कोड सहितको पास। आउँदो वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुने एसियाली विकास बैंकको अनुमान। माग पूरा नभएको भन्दै राहत शिक्षकहरू हिजो पनि सडकमा। देउता चढेको भन्दै अन्धाधुन्दा खुकुरी प्रहार, एकजनाको मृत्यु, 2 जना घाइते। राजनीतिक परिवर्तन भए पनि आर्थिक रूपान्तरण भएन, अध्यक्ष नेपाल। सगरमाथाको फेदीमा बजार अनुगमन, आधा लाख भन्दा बढीको अखाद्य वस्तु जफत। राजनीतिमा हात हाल्दिन, विकासबाट हात झिक्दिन, राष्ट्रपति पौडेल। सरकारले शिक्षामा लगानी गर्ने वातावरण बनाएन, योगेश भट्टराईको आरोप। सरकारले सुशासन कायम गर्न कसैसँग पनि सम्झौता गर्दैन, मन्त्री महतो। सप्तरीको महादेव गाउँपालिकामा कामै नभएका एकजनालाई लाखौं रुपियाँको पेस्की। काठमाडौँको सर्तुङ्गल स्थित चप्पल कारखानामा आगलागी हुँदा 53 लाख भन्दा धेरैको क्षति। फेरि लड्न परे लडिन्छ तर सहिँदैन, नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित। भारतमा बेचिएका 2 किशोरीको उद्धार। नाइजेरियाली विश्वविद्यालयमा बन्दुकधारीद्वारा दर्जनौं व्यक्तिको अपहरण। र पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता भएको छ। शनिबार नै अमेरिकाको न्युयोर्कबाट चीन पुगेका प्रचण्डले एसियाली खेलकुद आयोजना भएको सहर हाङजाउमा चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच 1-to-1 र प्रतिनिधि मण्डलसँग सामूहिक रूपमा समेत गरी 1 घण्टा लामो कुराकानी भएको थियो। वार्तामा दुवै नेता बीच यस क्षेत्रको क्षेत्रीय स्थिरता, शान्ति र समृद्धिका लागि सबै क्षेत्रीय शक्तिबीच साझा सहकारी जरुरी रहेको कुरामा सहमति रह्यो। उनीहरू बीच एक अर्काको चासो र संवेदनशीलता बुझेर आपसी सहकारी अझ सघन बनाउने सहमति भएको छ। भेटका क्रममा राष्ट्रपति सीले नेपालको आर्थिक सामाजिक विकासमा खुला दिल्ली सहकारी र सहयोग गर्न चीन तयार रहेको सन्देश दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति सीले शान्तिपूर्ण सह-अस्तित्वको 5 सिद्धान्तका आधारमा नेपाल र चीनले आपसी सम्मान, समर्थन र सम्मान, अस्तित्वका साथ ठूलो र सानो देशको कुनै भेदभाव बिना अस्तित्वका साथ अत्यन्तै नजिकको सम्बन्ध अघि बढाएको स्मरण गर्दै आगामी दिनमा 2 देश बीचको सम्बन्ध थप उचाइमा पुग्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले चीन र नेपाल बीच विगत लामो समयदेखिको ऐतिहासिक सम्बन्धको चर्चा गर्दै अहिलेको परिस्थितिमा सीले अघि सारेका नवीनतम आधारका अवधारणा यस क्षेत्रको शान्ति र प्रगतिका लागि महत्त्वपूर्ण रहेको बताएका थिए। 11औं एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हाङझाउमा प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। चीनले विश्वलाई नै चकित पार्ने गरी विभिन्न प्रविधि र गतिविधि तथा कला संस्कृति देखाएको छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुभयो। केही खेलहरू यसअघि नै सुरु भइसकेका भए पनि औपचारिक उद्घाटन हिजो भएको हो। उद्घाटन समारोहका लागि हाङझाउलाई झकिझकाउ पार्नुको साथै त्यहाँको पहाडी सुन्दरता र नदीहरूलाई सिधै मञ्चमा उतारेर प्रस्तुत गरिएको छ। एसिया मात्रै नभएर विश्वले नै उद्घाटन यो समारोहलाई चासो दिएर हेरेको छ। प्रतियोगितामा 40 खेलका 61 वटा विधामा 481 प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको मूल नारा हट टु हट एट फ्युचर अर्थात् भविष्यमा हृदयदेखि हृदयसम्म रहेको छ। नेपाल क्रिकेट संघ क्यानको सचिवमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। काठमाडौँमा भएको चुनावमा प्रशान्त विक्रम मल्ललाई हराउँदै पारस विजयी भएका हुन्। पारसले 48 र मल्लले 37 मत ल्याएका थिए। हिजो भएको चुनावमा कुल 85 मतदाता मध्ये 85 मत नै खसेको थियो।
विजय हुन 43 मत आवश्यक थियो। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द बिहानै निर्विरोध निर्वाचित भएका थिए। चन्दको विरोधमा कुनै पनि उम्मेदवारी नपरेपछि उनी सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित भएका हुन्। उनी तेस्रो पटक अध्यक्ष पदमा निर्वाचित भएका हुन्। अध्यक्षका अर्का प्रत्याशी विनय राज भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि चन्द निर्विरोध भएका हुन्। यस्तै उपाध्यक्षमा रोशन सिंह, कोषाध्यक्षमा पदम खड्का र महिला सदस्य जयन्ती भट्ट पनि निर्विरोध निर्वाचित भएका थिए। क्यानको नयाँ कार्य समिति 17 सदस्य बनेको छ। अनुमति नलिई मन्त्रालयमा अनावश्यक रूपमा सेवाग्राही प्रवेश गरेर भिड बढेको गुनासो आएपछि चियादरबार प्रवेशका लागि क्यूआर कोड सहितको पासको व्यवस्था गरिने भएको छ। मुख्य सचिव वैकुण्ठ आर्यालको अध्यक्षतामा बसेको बैठकमा सचिवहरूले मन्त्रालयमा अनावश्यक मान्छेको भिड लाग्ने गरेको गुनासो गरेका थिए। सचिवहरूले कार्यालयमा सामान्य सर्वसाधारणको भिडले कामै गर्न नमिल्ने अवस्था सिर्जना भएको गुनासो गरेपछि मुख्य सचिव आर्यालले सञ्चार तथा सूचना प्रविधि एवं गृह मन्त्रालयलाई आपसी समन्वय गरेर क्यूआर कोड प्रयोग हुने प्रवेश कार्डको व्यवस्था मिलाउन भनेका थिए। बैठकमा उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आफ्नो मन्त्रालयमा कामै नभएका सेवाग्राही प्रवेश गरेर भिडभाड बढेको बताएका थिए। उनले मन्त्रालयमा हरहर्ती मान्छे आउने गरेको प्रसङ्ग जोड्दै यसबाट काम गर्न अप्ठ्यारो भएको बताएका थिए। बैठकको निर्णयमा भनिएको छ, केन्द्रीय सचिवालय सिंहदरबारमा गेट पास व्यवस्थापनका लागि थप प्रभावकारी बनाउन गृह र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सहकार्य गरेर क्यूआर कोड सहितको प्रवेश पासको व्यवस्था मिलाइनेछ। उक्त निर्णयका आधारमा मुख्य सचिव आर्यालले क्यूआर कोडको व्यवस्था मिलाउन सञ्चार र गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रविधि पक्ष अध्ययन गरेर उक्त प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अघि बढाउने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक सचिवले बताएका छन्। उनले अहिले सैद्धान्तिक रूपमा निर्णय मात्र भएकाले अब सम्बन्धित मन्त्रालयले प्रक्रिया अगाडि बढाउने बताएका छन्। एसियाली विकास बैंक एडीबीले आउँदो अंग्रेजी वर्ष अर्थात् सन् 2014मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले सन् 2023 को तुलनामा सन् 2024मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपालको आर्थिक वृद्धि दर सन् 2023मा 1.9 र सन् 2024मा 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख छ। उत्पादन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेख्य सुधार देखिने एडीबीको अनुमान छ। त्यस्तै नेपालमा यो वर्ष अर्थात् सन् 2023मा मूल्य वृद्धि 7.7% रहने अनुमान एडीबीको छ। आउँदो वर्ष भने घटेर 6.2% कायम हुने प्रक्षेपण छ। यस वर्ष मूल्य वृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारण मानिएको छ। न्यून खर्च र राजस्व सङ्कलनले समग्र ब्याङ्किङ प्रणालीको तरलतामा असर गरेको एडीबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युत उत्पादन थपिने अनुमान गरिएकोले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडीबीको छ। त्यसकारण औद्योगिक क्षेत्रमा सन् 2024मा 6.3% को वृद्धि देखिने अनुमान छ। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति भए पनि राहत शिक्षकले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकले शनिबार पनि बैठकको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बालबालिका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएको छन्। राहत शिक्षकले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएको छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष हेमराज अधिकारीले शुक्रबार भएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाउ गर्न नसकेको बताएका छन्। उहाँहरूले अस्थायी शिक्षकहरूको डिफेन्स लिन सक्नु भएन, एकजना गृहमन्त्रीको चङ्गुलमा फस्नुभयो, अधिकारीले भने। शनिबार दिउँसो खुकुरी प्रहारबाट दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेलटारी गुराकी 43 वर्षीय रिता लामिछानेको मृत्यु भएको छ। छिमेकी 42 वर्षीय टेकबहादुर हमालले दिउँसो 2 बजे खुकुरी प्रहार गर्दा आफ्नै घर नजिकै उनको घटनास्थलमै ज्यान गयो। हमालले प्रहार गरेको खुकुरीको चोटले अरू 2 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा स्थानीय अन्दाजी 65 वर्षीय कमल कुमार हमाल र उनका छोरा 45 वर्षीय वीरबहादुर हमाल रहेका छन्। घाइते कमला कुमारीको टाउकोमा गहिरो चोट लाग्छ। उनलाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको छ भने अर्का घाइते वीरबहादुरको हातमा चोट लागेको छ। उनको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेकबहादुर हमाललाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तुलसीपुरका डीएसपी ठाकुर पोखरेलले जानकारी दिए। उनका अनुसार हमाल दिउँसो घरबाट खुकुरी लिएर निस्किएका थिए। उनले बाटोमा जसलाई भेट्यो उसैमाथि अन्धाधुन्दा खुकुरी प्रहार गरेका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राजनीतिक परिवर्तन भए पनि आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरण हुन नसकेको दोहोऱ्याएका छन्। सामाजिक पेशावादी पेशागत कानुन व्यवसायी संगठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा नेपालले समाज आर्थिक र सांस्कृतिक रूपान्तरण बिना देशको विकास सम्भव नभएको भन्दै यसमा गम्भीर हुन आवश्यक भएको बताएका छन्। उनले भने सामाजिक आर्थिक र सांस्कृतिक यी तीनवटै क्षेत्रको रूपान्तरण बिना देशले विकास गर्न सक्दैन। हामीले परिकल्पना गरेको समाज निर्माण गर्न सक्दैनौं। राजनीतिक परिवर्तन त भयो, तर आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न बाँकी छ। सोच र आँट हुनुपर्छ। असम्भव केही पनि छैन, तर सोच संकल्प छैन भने त्यस्तोले केही गर्न सक्दैन। त्यस्तै उनले अझै पनि सामाजिक न्याय र समानताका सवालमा धेरै चुनौती भोग्नु परेको भन्दै त्यसतर्फ सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। उनले जनताको जीवन परिवर्तन नभएसम्म राजनीतिक परिवर्तनको कुनै औचित्य नरहेको तर्क पनि गरेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट 45,000 मूल्य भन्दा बढीको अखाद्य वस्तु जफत गरिएको छ। शुक्रबार सीमा प्रशासन कार्यालय नाम्चेले नाम्चे बजार क्षेत्रमा गरिएको बजार अनुगमनमा 45,890 रुपियाँ बराबरको म्याद गुज्रिएका वस्तुहरू जफत गरी नष्ट गरिएको हो। कार्यालय प्रमुख सुजना कुमारी बर्देवाको संयुक्तमा भएको संयुक्त बजार अनुगमनमा बजार क्षेत्रको नापतोल गर्ने ढक तराजु र मूल्य सूची समेतको अनुगमन गर्दा बिक्रीमा राखिएको तर म्याद गुज्रिएका प्याकेटका वस्तुहरू जफत गरिएको सीमा प्रशासन कार्यालय नाम्चेले जनाएको छ। अनुगमनमा इलाका प्रहरी कार्यालय नाम्चेका प्रमुख प्रहरी निरीक्षक कविन राई, स्थानीय जनप्रतिनिधि, खुम्बु क्षेत्र कर्मचारी मिलन केन्द्र, खुम्बु व्यापार संघ, नाम्चे युवा संघ, नाम्चे महिला समूह, नाम्चे मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, नाम्चे होटल व्यवसायी संघ, खुम्बु सामुदायिक सेवा केन्द्र, स्थानीय लगायतको उपस्थिति रहेको थियो। सगरमाथा क्षेत्रको नाम्चे बजारमा स्वदेशी तथा विदेशी पर्यटकको बढ्दो क्रम साथै चाडपर्व नजिकिए सँगै कालो बजारी, महँगी तथा जनस्वास्थ्य पर्ने असरलाई मध्यनजर गरी बजार अनुगमनमा कडाई गरिएको सीमा प्रशासन कार्यालय नाम्चेका प्रमुख सुजना कुमारी बर्देवाले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनीतिक गतिविधिमा सहभागी नहुने तर विकास निर्माणका काममा सहभागी हुने बताएका छन्। राष्ट्रपति निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला तनहुँ आएका उनले व्यास नगरपालिका 3 बीपी वनबाटीमा निर्माण सम्पन्न भएको सभागृहको उद्घाटन गर्दै सरकारलाई विकासका मुद्दाबारे सचेत गराउने बताएका हुन्। म दलीय राजनीतिमा हात हाल्दिन, तर विकासबाट हात झिक्दिन। मुलुकलाई विकास चाहिएको छ। जो प्रधानमन्त्री आए पनि म विकासका मुद्दाबारे सचेत गराउँछु, उनले भने। राष्ट्रपति पौडेलले जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षा गर्नु अहिलेको आवश्यकता भएको बताएका छन्। उनले सबैको भावनालाई समेटेर अघि बढे स्थायित्व हुने समेत बताए। राष्ट्रपति पौडेलले जनताको अधिकारको रक्षाको लागि राजनीतिक दल अति आवश्यक रहेको तर अति दलबन्दी भएमा निमुखाको न्याय मर्ने समेत धारणा राखे। निमुखा जनताले न्याय पाए कि पाएनन् त्यो दलका प्रतिनिधिले बुझ्नुपर्छ। निमुखालाई न्याय र विपन्नलाई आए दिन सबै दलहरू मिलेर लाग्न आवश्यक छ, उनले भने। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले मुलुकको शैक्षिक क्षेत्रको विकासमा सरकार संवेदनशील नभएको आरोप लगाएका छन्। मुलुकको समग्र आर्थिक वृद्धि र विकासको पहिलो जग शिक्षा भए पनि गठबन्धन सरकारले यसको विकासका लागि लगानीको वातावरण नबनाएको समेत आरोप लगाएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्रमा परिणत गर्न पनि सरकारले शिक्षामा लगानी बढाउनु पर्ने जोड दिएका छन्। शिक्षामा लगानी वार्षिक रूपमा घट्दै गएको भन्दै सचिव भट्टराईले गुणस्तरीय शिक्षाका लागि राष्ट्रिय बहस थाल्नुपर्ने जोड गरेका छन्। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले सरकारले सुशासन कायम गर्न कसैसँग पनि सम्झौता नगर्ने जिकिर गरेका छन्। शनिबार आयोजित राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 26औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले सुशासन कायम गर्न कसैसँग पनि सम्झौता नगर्ने बताएका हुन्। उनले भने सुशासन कायम गर्न सरकारले कसैसँग पनि सम्झौता गर्दैन, यो सरकारको पहिलो शर्त हो। हामी विकास र समृद्धिको मामलामा सबैसँग हातेमालो गरेर अगाडि बढेका छौँ। मन्त्री महतोले वनलाई व्यवस्थित गर्दै देशमा भएको स्रोत साधन र जैविक विविधतालाई राष्ट्रको समृद्धिमा जोड्न आवश्यक रहेको बताएका छन्। उनले भने वनलाई व्यवस्थित गर्दै हामीसँग भएको स्रोत र साधन र हामीसँग भएको खनिजहरू र जैविक विविधतालाई राष्ट्रको समृद्धिमा जोड्न सकेन भने त्यसको अर्थ हुँदैन। उनले फोटोबाट नै देशलाई चिनाउन सफल भए तापनि बढ्दो सामाजिक सञ्जालको प्रयोगले फोटो पत्रकारितामा विकृति पनि फैलिएको टिप्पणी गरेका छन्।
सप्तरीको महादेव गाउँपालिकाले कामै नभएका योजना तथा कार्यक्रमका लागि लाखौं रुपियाँ पेशकी दिएको छ। यसरी पेशकी रकम दिएर भ्रष्टाचार र अनियमितता भएको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। आर्थिक वर्ष 2079-80 मा जनता आवास कार्यक्रम अन्तर्गत सुरक्षित नागरिक आवास कार्यक्रम बापत 90 जना विपन्न नागरिकलाई जस्ताको छानो भएको घर निर्माणका लागि सशर्त अनुदानमा विनियोजित 38,50,000 रुपियाँ कुनै पनि विपन्नलाई वितरण नगरी फरफराक प्रक्रियामा पुगेको छ। यस्तो काममा संलग्नलाई कानुनी कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ र इटहरीमा समेत उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएको भदौ 17 गते सिटी 013-714 दर्ता नम्बर रहेको उजुरीकर्ताले बताएका छन्। गाउँपालिकाका अध्यक्ष सुनिल कुमार मण्डलले अनुगमन प्रतिवेदन र प्राविधिक मूल्याङ्कन प्रतिवेदन कागजको आधारमा हेर्दा कामै बिना निकासा भएको स्पष्ट हुन गएको बताउनु भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव कुमार झाले 90 जना विपन्न नागरिकलाई जस्ताको छाप्रो बनाएको घर निर्माणका लागि सशर्त अनुदानमा विनियोजित 38,50,000 रुपियाँ फ्रिज हुने देखेर आफूहरूले लाभग्राहीहरूलाई वितरण गर्ने मनसाय राखेर नै काम गरेको दावी गर्नुभएको छ। उहाँले यसमा कुनै किसिमको चलखेल भएमा राजस्व खातामा पेशी रकम फिर्ता गर्ने समेत बताउनु भएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 11 सर्तुङ्गल स्थित चोक कुमार श्रेष्ठको चप्पल कारखानामा आग लागि हुँदा 93 लाख भन्दा बढीको क्षति भएको छ। गैर राति विद्युत सर्ट भई आग लागि हुँदा कारखानामा रहेका मेसिन, केमिकल, चप्पल तथा अन्य सामान जलेर करिब रु 53 लाख 20,000 बराबरको धनमाल नष्ट भएको प्रारम्भिक विवरण आएको चन्द्रगिरीका प्रहरी नायब उपरीक्षक नारायण अधिकारीले जानकारी दिए। यसैगरी गैर राति नै काठमाडौँ महानगरपालिका 7 चावाहिल बस्ने 45 वर्षीय इन्द्र नारायण मानन्दरको घरमा खाना पकाउने क्रममा अचानक ग्यास लिक भई आग लागि हुँदा करिब 10 लाख बराबरको धनमाल जलेर नष्ट भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। नेकपा विप्लवका महासचिव नेत्र विक्रम चन्द विप्लवले तत्कालीन विद्रोहमा सामेल भएकाहरूलाई अपराधीकरण गरे फेरि युद्ध लड्ने चेतावनी दिएका छन्। जनअधिकार अभियान नेपालको 8औं वार्षिक साधारण सभा एवं प्रगतिशील कानुन व्यवसाय एसोसिएसनको दोस्रो राष्ट्रिय सम्मेलन तथा संयुक्त उद्घाटन समारोहमा उनले परिवर्तनका लागि लड्नेहरूलाई दोषारोपण गरे फेरि लड्न तयार रहेको चेतावनी दिएका छन्। उनले भने जसले गर्दा देश आज यहाँ आइपुगेको छ उनीहरूलाई अपराधीकरण गरेर पूर्वग्रह राखेर सामान्य कार्यकर्तादेखि कमान्डरसम्मलाई दोषारोपण गरिन्छ भने त्यसको प्रतिवाद हामी गर्छौं। फेरि लड्न परे लडिन्छ तर सहिँदैन। उनले 10 वर्ष सशस्त्र जनआन्दोलनलाई विभिन्न नाम दिने गरिएको भन्दै त्यसलाई उचित मूल्याङ्कन गर्न माग गरे। उनले भने पहिलो न्याय 10 वर्ष जनयुद्धलाई हुनु पर्यो, त्यो क्रान्ति हो कि होइन त्यसको निवारण हुनु पर्यो, त्यो उग्रवादी समूहले लडेको लडाई हो कि नेपाली जनताले लडेको लडाई हो के हो त्यही लेख्नुपर्छ। जसले गर्दा देश आज यहाँ आइपुगेको छ। संसद भ्रष्टाचारीको अखाडा बनेको उनको आरोप छ। संसद गफ गर्ने, जनतालाई ठग्ने, नक्कली कुरा गर्ने ठाउँ तस्करहरूको अखाडा हुनु भएन, भ्रष्टाचारीहरूको अखाडा हुनु भएन। तर संसदले संविधानलाई कार्यान्वयन हुने तहमा ल्याउनु पर्छ भनेका विप्लवले यो संविधान तुलनात्मक रूपमा प्रगतिशील रहेको बताएका छन्। यो संविधानको अनुसन्धान भने पनि यसको निर्माण भने पनि 10 वर्षको जनयुद्धको लडाई, बलिदान, त्याग, अनुसन्धानसँग जोडिएको संविधान यो जरुर हो। त्यसकारण यो संविधान स्वाभाविक ढंगले विगतका संविधान भन्दा प्रगतिशील छ र क्रान्तिकारी छ। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित भएको पाइएको छ। संयुक्त राष्ट्र संघको प्रतिवेदन अनुसार विश्वभर 25 करोड जना भन्दा धेरै बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका हुन्। दक्षिण एसियामा 3 करोड 50 लाख भन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थिति छैनन्। संयुक्त राष्ट्र संघको शैक्षिक विज्ञान तथा सांस्कृतिक संस्था युनिसेफको प्रतिवेदन अनुसार पूर्व प्राथमिक शिक्षाबाट वञ्चित बालबालिकाहरूको संख्या बढेका देशहरू ठूलो असमानताबाट ग्रसित छन्। न्यूनाय भएका देशहरूमा 5 मध्ये 1 जना मात्रै पूर्व प्राथमिक शिक्षामा भर्ना भएका छन्। सन् 2021 देखि विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको संख्या घट्नुको सट्टा बढ्दै गएको र 2 वर्षमा विद्यालय नजाने बालबालिकाको संख्या 60 लाख जनाले बढेर 25 करोड पुगेको उल्लेख छ। विद्यालय नजानुमा युद्ध, आमाहरूको शिक्षाको स्तर र विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो निर्णायक कारक हो। प्रतिवेदनका अनुसार अफ्रिकाका 9 करोड 80 लाख जना बालबालिका अझै पनि विद्यालय बाहिर छन्। मध्य र दक्षिण एसियामा विद्यालय बाहिर रहेका बालबालिकाको संख्या 8 करोड 50 लाख जना रहेको छ। यी नतिजाहरू हेर्दा संयुक्त राष्ट्र संघले सन् 2030 सम्ममा सबैका लागि राम्रो शिक्षा दिने लक्ष्य जोखिम बढ्दै गएको देखिन्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको पहलमा भारतमा बेचिएका 2 किशोरीको उद्धार गरिएको छ। उद्धार गरिएका किशोरीहरूलाई मन्त्री निवास पुलचोकमा हिजो स्वागत गर्दै मन्त्री आचार्यले भने सुर्खेतबाट किशोरी बेचबिखनमा परेको खबर आयो। त्यसपछि भारतमा रहेको नेपाली दूतावास र मानव बेचबिखनमा परेकालाई उद्धार गर्ने संस्थासँग समन्वयन भयो र दिल्लीमा महिला आयोग दूतावासको समन्वयनमा मेरै पहलमा हामीले दिल्लीबाट सफलतापूर्वक उद्धार गर्यौं। यसका लागि शक्ति समूहको महत्त्वपूर्ण भूमिका छ। बेचिएका किशोरीको उद्धार कार्यको जानकारी गराउँदै शक्ति समूहकी अभियान कर्मी चरिमाया तामाङले बेचबिखनमा परेकालाई स्वदेश फिर्तीको नीति नियम र कार्यविधि नहुँदा उद्धारमा समस्या भएको बताइन्। स्वदेश फिर्तीको स्पष्ट नीति नियम र कार्यविधि नहुँदा उद्धारमा समस्या परेको छ। भूकम्पका कारण धेरै बालबालिका बेचबिखनमा परे, त्यसपछि उद्धारमा धेरै काम गर्यौं। परिवारले सूचना ल्याएपछि कर्मचारी परिचालन गर्दा हामीले 17 नेपाली एकैपटक उद्धार गर्यौं। उद्धार गरिएका फेरि 2018 मा हराए, फेरि 2 वर्षपछि उद्धार गरेर ल्याउँ। दलालले दिने डर, त्रास, धम्की र प्रलोभनमा परेर परिवारका सदस्यलाई प्रभावित पार्ने लगायतका विभिन्न समस्याले गर्दा हाम्रा काम प्रभावकारी हुन सकिरहेका छैनन्। यसका लागि मन्त्रालय र मन्त्रीज्यूको आवश्यक पहल कदमी लिइदिनुहुन्छ भन्ने आशा छ, तामाङले भनिन्। इजरायलको उत्तर पश्चिम राज्यको जामफारा राज्यको एक विश्वविद्यालय र आसपासमा बन्दुकधारीले आक्रमण गरी कम्तीमा 24 छात्र सहित 30 जना भन्दा बढीलाई अपहरण गरेको त्यहाँका बासिन्दाले शनिबार बताएको छ। जामफारा राज्यको राजधानी गुसाउ बाहिर रहेको एक संघीय विश्वविद्यालयको किनारामा रहेको साबोनगिडा गाउँमा शुक्रबार आपराधिक लुटेर समूहका दर्जनौं बन्दुकधारीले आक्रमण गरी 3 वटा महिला छात्रावासमा पसेर त्यहाँ बस्नेहरूलाई लगेको स्थानीयले एएपीलाई बताएको छन्। राष्ट्रपति बोला अहमद तिनुबु सत्तामा आए यता देशको सुरक्षा चुनौतीको सामना गर्ने बाचा गर्दै कुनै कलेजमा भएको यो पहिलो सामूहिक अपहरण हो। साबोनगिडाका बासिन्दा सहबी माउसाले भने लुटेराहरू मोटरसाइकलमा आएका र सरासर झ्यालहरू फोरेर होस्टेलका कोठाहरूमा पसेका थिए। होस्टेल नजिकै बस्ने माउसाले भने उनीहरूले कम्तीमा 24 जना छात्रलाई होस्टेलबाट लगेका थिए। अपहरित मध्ये 2 जना होस्टेलमा हल्ला भएपछि हेर्न पुगेका छिमेकी र 1 जना विश्वविद्यालयका कर्मचारी रहेका छन्। स्रोतका अनुसार 20 किलोमिटर टाढा गुसाउबाट तैनात सैनिकले आक्रमणकारीलाई मुठभेडमा संलग्न गराएका थिए, तर अपहरणकारीको एक समूहले बन्दकहरूलाई भगाएर अर्को समूह सैनिकसँग भिडेको थियो। आक्रमणपछि अनलाइनमा शेयर गरिएको एउटा भिडियोमा एउटा होस्टेलको कोठामा तोडफोड गरिएको र झ्यालहरू फुटाएको वा भत्काएको देखिएको छ। जामफारा राज्यका प्रहरी प्रवक्ता यादिद अबुकले आक्रमणको पुष्टि गरे पनि विस्तृत विवरण दिन अस्वीकार गर्दै बन्दकहरूलाई मुक्त गर्न सुरक्षाकर्मीले काम गरिरहेको बताएका छन्। र समाचारको अन्त्यमा खेल खबर। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको सेमी फाइनलमा पुगेको छ। हिजो दशरथ रङ्गशालामा मालदिप्ससँग बराबरी खेल्दै पाकिस्तान सेमी फाइनल पुगेको हो। पाकिस्तान र मालदिप्सले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूहमा पाकिस्तानको 4 अङ्क भएको छ, मालदिप्सको 1 अङ्क छ। यो समूहमा नेपाल अङ्क विहीन छ। पाकिस्तानले पहिलो खेलमा नेपाललाई 1-0 गोलले हराएको थियो। समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिप्स खेल्नेछन्। अघिल्लो चरणमा पुग्न नेपालले मालदिप्सलाई हराउनु पर्ने हुन्छ भने मालदिप्सलाई बराबरी नै पर्याप्त हुनेछ।